हेलो नमस्ते सबैजनालाई म विजय गुरुङ आज पनि म तपाईहरुको लागि फेरि आएको नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ अहिले बाटोमा निस्किसकेको छु। म चाहिँ सानो कामले गर्दाखेरि बेसी सहरसम्म जान निस्किसकेको छु र मैले भ्लग बाटोबाट नै स्टार्ट गरेँ र अहिले बिहानको 9 बजिसकेको छ र मैले भ्लग चाहिँ आज चाहिँ के विषयमा बनाउँदै छु भन्दाखेरि अब बर्खा लागिसक्यो नि त, असरको अहिले 7 8 9 कति गइसक्यो हैन। मलाई एक्ज्याक्ट डेट 7 8 9 कति हो त्यतिमा चाहिँ हो है आजको कुन चाहिँ डेट हो। मलाई चाहिँ दिन चाहिँ मलाई त्यति एक्ज्याक्ट डेट चाहिँ थाहा भएन र आज चाहिँ मर्निङबाट नै अति पानी परिरहेको थियो। पानी अति भन्दा पनि झडी परिरहेको थियो। अहिले चाहिँ हल्का बसेको छ। आजको मौसम चाहिँ यस्तो छ, तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो छ आजको मौसम चाहिँ, यहाँ कुहिरो लागिरहेको छ। अनि यतापट्टि चाहिँ हाम्रो गाउँ हो, देखिएको छ हाम्रो गाउँ हो। म भर्खरै मात्रै निस्केको घरबाट र मैले चाहिँ आज के बनाउँदैछु भन्दाखेरि अहिले बर्खा लागिसकेपछि गाउँ घरतिर जाने प्राय गाउँको बाटोहरू हैन, पहाडको बाटोहरू यस्तो पानीले खोलिदिएको हुन्छ नि त, बिग्रेको हुन्छ, भत्केको हुन्छ, हिँड्ने कन्डिसनको हुँदैन। त्यही बाटो चाहिँ मैले यो बाटोको भ्लगहरू चाहिँ मेरो पहिलाको भिडियोतिर तपाईले देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ पानीले गर्दा बिग्रिरहेको छ। त्यही विषयलाई मैले अलिकति भ्लगको माध्यमबाट चाहिँ देखाउन गइरहेको छु तपाईहरुलाई। अब अहिले चाहिँ यो हाम्रो गाउँदेखिको बाटो चाहिँ खासै कन्डिसनमा छैन, भत्किरहेको छ है। कहाँ कति भत्केर छ मैले जति पनि देख्छु म त्यति चाहिँ देखाउँछु हैन। रोड चाहिँ म जान्दिनँ किनकि यो रोड गयो भने त लङ हुन्छ नि त, त्यही भएर सर्टकट हान्छु। र यहाँ चाहिँ यस्तो कता बिग्रेर रहेछ बाटोहरू भन्ने विषयलाई नि म तपाईलाई देखाउनेछु। र यहाँ पनि यस्तो गर्दै रहेछ हिँड्ने कन्डिसन। यो चाहिँ यसपालि नै बनाएको हो, तर यो अलिकति राम्रो व्यवस्थापन भएन क्या हो, कुली खोला हो। र यसमा चाहिँ यहाँ चाहिँ अहिले बाटो हिँड्ने, गाडी हिँड्ने बाटो नि मान्छे नहिँड्ने कन्डिसन आइसकेको रहेछ। यस्तो छ कन्डिसन। र तपाईले देख्नुहुन्छ यो चाहिँ अति नै भएछ, अति नै कडा बिग्रेछ, यस्तो छ। र हेरौँ म तपाईहरुलाई चाहिँ यस्तै बाटोहरू कस्तो भएको छ आजको बाटो भनेर, म बर्खाको बाटो भनेर म तपाईलाई देखाउने नै छु। यस्तो छ बाटो, सायद गाडी हिँड्न गाह्रो छ। अनि यतातिर चाहिँ यस्तो छ। आज चाहिँ बिहानैबाट चाहिँ फेरि एकदमै, र आज चाहिँ बिहानैदेखि झरी परेकोले पानी यतापट्टि आएर रहेछ। र यस्तो हुन्छ त, बर्खामा त प्रायः भत्किराखेको हुन्छ नि त पानीहरूले गर्दाखेरि। माथिको ढिस्काहरू आएर बाटो ब्लक हुने, खोलिदिने हैन। पानीको जस्तो नालीको पर्मानेन्ट नाली नभएको कारणले गर्दाखेरि धेरै बाटोहरू, गाउँतिरको बाटोहरू चाहिँ के हुन्छ भन्दाखेरि बिग्रिरहेको हुन्छ। र अलिकति चाहिँ पर्मानेन्ट या अस्थायी नालीमा भइदिएको भए पनि अति उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र अहिलेको बाटो चाहिँ यस्तो छ। र यो बाटो चाहिँ अहिलेको अब सायद बर्खामा चाहिँ प्राय बर्खामा बन्दै हुन्छ यो बाटो चाहिँ, किनकि मान्छे हिँड्ने चाहिँ हुन्छ हैन, बाइक गाडीहरूको लागि चाहिँ समस्या छ। र अर्को अप्सन भनेको पारिपट्टि छ, त्यता पनि सायद अहिले चाहिँ बाटो बनाउँदै छ जस्तो लागिरहेको छ। किनकि त्यो अस्तिबाट चाहिँ तपाईले ब्याकग्राउन्डमा साउन्ड सुनिराख्नु पनि भएको होला हैन, त्यो डोजरको आवाज अलिकति पारिपट्टि पर्छ। त्यो बाटो चाहिँ अहिले मर्मत कार्य चाहिँ त्यस भइरहेको जस्तो लागिरहेको छ मलाई। र आजको मौसम चाहिँ एकदमै, अहिले चाहिँ मर्निङबाट पानी परिरहेको थिएन, अहिले चाहिँ खासै पानी परेको त छैन। तर मौसम चाहिँ देख्न सक्नुहुन्छ तपाईहरु, यस्तो छ मौसम आजको मौसम। र उतापट्टि चाहिँ एउटा बाटो हो, उतापट्टिबाट नि हाम्रो गाउँतिर आउने बाटो हो। तर त्यो चाहिँ कन्स्ट्रक्सन भइरहेको जस्तो लाग्छ मलाई, बनाउँदै गरेको जस्तो लाग्छ। र अप्सन त धेरै छ, उता रामतीको बाटो, भटिराको बाटो पनि। तर हाम्रो लागि चाहिँ एकदमै यो चाहिँ नजिकको बाटो जस्तो लाग्छ, एकदम सर्टकट बाटो हो। तर सर्टकट बाटोको कन्डिसन चाहिँ यस्तो हालत छ। यो बर्खामा चाहिँ प्राय यो बाटो बनाएदेखि नै हरेक बर्खामा चाहिँ बन्दै भइरहेको छ है। किनकि यसको राम्रो भनौँ न मर्मत सम्भार के भन्छ त्यसलाई हैन, बनेको छैन नि त, नालीहरू कटिएको छैन, नालीहरू काट्न सकेको छैन। आशा गरौँ छुट्टै नै हैन यो बाटो नै 12 महिना भनौँ न, 12 महिना चल्ने कन्डिसनको होस्। र अब अस्तिसम्म त चल्न सक्ने कन्डिसनमा थियो, बर्खा त भरि साह्रो भइरहेको छ नि त। अहिले त भारी वर्षाहरू कारणले गर्दाखेरि चाहिँ पानी बढी परेकोले चाहिँ यो बाटो चाहिँ बिग्रिसकेको छ भनौँ न, पानीले खोलिसकेको छ। यस्तो छ बाटो कन्डिसन। यतापट्टिबाट चाहिँ बलुङ जाने हो हैन, सिधै बलुङ, तर बलुङ जाने बाटो पनि यस्तो कन्डिसन।
अनि यो पुरै हिँड्न नसक्ने कन्डिसन बनिराखेको रहेछ र हामीले चाहिँ प्रायः बर्खामा चाहिँ युज गर्ने बाटो भनेको चाहिँ पारीको बाटो हो, पारी पाखाको बाटो र यो बाटो चाहिँ हिउँदमा चाहिँ प्रायः मान्छेले यो पनि युज गरेको हुन्छ किनकि अब जब दसैँसम्म चाहिँ यस्तै हुन्छ। दसैँमा चाहिँ गाउँघरको बाटोको लागि सरसफाइको लागि डोजर नगरपालिकाले व्यवस्थापन गरिदिएको हुन्छ नि त। त्यो जब सफा नगरेसम्म यो बाटोमा मान्छे हिँड्ने बाइक अरू चाहिँ बाइक गाडी चाहिँ हिँड्ने चान्स कमै हुन्छ हैन, किनकि सबै तपाईँहरूलाई मैले देखाइसकेँ। यस्तो छ बाटो, यस्तो छ बाटो ल अहिलेको लागि यहाँनिर नि पुरा यस्तो छ कन्डिसन बाटोको। ओ माई गॉड यस्तो छ बाटो, यस्तो बाटोमा कसरी गाडी हिँड्छ हैन, बाइक हिँड्न पनि गाह्रो छ। यस्तो छ बर्खाको बाटो चाहिँ यस्तै हो प्रायः जसो गाउँठाउँमा चाहिँ। तर यो बाटोमा चाहिँ के चाहिँ आवश्यकता छ भन्दाखेरि अलिकति यो नाली हुन्छ नि सकेसम्म त पर्मानेन्ट, यदि असके पनि अस्ति नाली भए तापनि धेरै नै बेटर हुन्छ। यो चाहिँ बसेत भएको नि गेट चलाउन कहिले के गरेन कहिले के गरेन म चाहिँ सर्टकट बाटो हिँड्ने, रोडबाट छोडेर म सर्टकट बाटो हिँड्छु यतापट्टि, उताबाट चाहिँ रोड बाटो। अब यहाँ मुनि गएर चाहिँ फेरि भेट्छ रोड, त्यहाँ फेरि सर्टकट हुन्छ होइन। तर रोड बाटो गयो भन्दा अति लामो हुन्छ नि त, यो चाहिँ सर्टकट बाटो हो, सिडी बाटो। त्यही भएर म एउटा बाटो हिँड्दैछु र फेरि मुनि गएर भेटौँ ल। मैले अरू तुलनामा चाहिँ आजको बाटो बिग्रेको छैन होइन, यहाँको बाटो चाहिँ एटलिस्ट अझै पनि राम्रै छ, अझै पनि गाडी बाइकहरू कुद्ने कन्डिसनको छ होइन, अझै पनि राम्रै छ। कारण के भन्दाखेरि यहाँ चाहिँ पानीहरू यताबाट कटेको छ नि त, अस्थायी नाली टाइपको। यो नाली थाहै नाली नभए तापनि यो नाली अस्थायी नाली, पानी यहाँबाट बगेको छ जसले गर्दा रोड चाहिँ सेफ छ नि त। त्यसैले चाहिँ मैले भन्नु कारण चाहिँ के खोजेको भन्दाखेरि अस्थायी नाली मात्रै राम्रो भइदियो भने अलमोस्ट रोडहरू चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि यतिको सेफ छ नि त। यो यतिको बाटोमा त बाइक गाडीहरू त मजाले हिँड्न सक्छ नि त। त्यही भएर सबै ठाउँमा यो बाटोको सबै ठाउँमा चाहिँ अस्थायी नालीहरू छैन नि त, त्यसैले गर्दाखेरि नि बाटोको कन्डिसन त त्यस्तो भएको। र आशा गरौँ छिट्टै नै बाटो चाहिँ राम्रो होस्। वर्षाको टाइममा चाहिँ हिँड्न अति नै गाह्रो हुन्छ, बाटोमा पुरा पानी बगिरहेको छ होइन। मैले चाहिँ जुत्ता लगाएर आएको छु नि त, त्यही भएर म चाहिँ अलिकति सेफमा हिँडिरहेको छु। बर्खाको टाइम भनेको चाहिँ अति नै गाह्रो हुन्छ हिँड्नको लागि चाहिँ, किनकि पानी पर्ने ठाउँ हुँदैन, कति बेला पानी पर्छ भन्ने कुरा पनि। प्लस बाटोमा यस्तो छ पानी, अब कहाँ टेक्ने, अब यता जानुपर्छ अनि यताबाट ओके यताबाट यता यता। यहाँ पनि एटलिस्ट बाटो राम्रै रहेछ, किनकि अस्थायी नाली छ नि त। यतिको भनेको राम्रै हो बर्खाको टाइममा बाटो। यहाँ चाहिँ धान पनि रोपिसकेको रहेछ, हाम्रोतिर चाहिँ स्टार्ट भएको छैन, एक दुईजनाले बाइक अरूले स्टार्ट गरेकै छैन। यस्तो छ बाटो चाहिँ। यता मकैबारी, अब चाहिँ म उदिपुर पुग्नलाई 3-4 मिनट लाग्ने छ, खासै टाढो छैन। हाम्रो गाउँबाट चाहिँ झर्दाखेरि चाहिँ सायद हिँड्ने मान्छेहरूलाई त 15-20 मिनट होला। उकालो जाँदाखेरि चाहिँ छिटो हिँड्ने मान्छेलाई चाहिँ आधा घन्टा मजाले लाग्छ, किन उकालो छ नि त। र ठिक्कै हिँड्यो भने पौने घन्टा, अनि बस्दै जाने भने त 1-1.5 घन्टा चाहिँ लाग्छ है। बर्खाको बाटो चाहिँ पुरै झाडी हुन्छ नि त, त्यस्तो पुरा जुगाहरू पनि लाग्छ होइन लाग्छ। तर कहिले लाग्छ, कसैलाई लाग्छ, कसैलाई लाग्दैन भनेको मात्रै हो। यहाँ पनि फेरि बाटोमै नै छ पानी, यो चाहिँ एकदमै प्रब्लम बर्खामा चाहिँ हिँड्नको लागि चाहिँ अति नै गाह्रो। अब म चाहिँ त्यहाँ यताबाट क्रस गरेर उता जानेछु, यहाँबाट झर्छु होइन, यहाँबाट ठिक छ। बर्खाको टाइममा चाहिँ यस्तो छ बाटो।
चाहिँ लगभग उदयपुर आइपुग्नु लागिसक्यो यति धेरै छैन बाटो चाहिँ यस्तै छ बर्खाको बाटो घाम चाहिँ लागेको छैन होइन म अलिकति हतार भएको कारणले त्यहाँ छिटो आउँदाखेरि भाग्दै आउँदाखेरि पसिना पसिना भइरहेछ हल्का खासै त होइन किनकि अहिले चाहिँ यहाँ चाहिँ यस्तो बनाइदिएको रहेछ यहाँ चाहिँ जे भने सेफ छ तर यस्तो छ कन्डिसन यहाँ चाहिँ योलाई भन्छ कि थाई नाली पर्मानेन्ट यस्तो नाली जताततै भयो भन्छ र यस्तो भयो भने त भइगयो नि होइन गाउँको बाटो पनि बबालै हुन्छ तर यहाँको चाहिँ कन्डिसन चाहिँ अति नाजुक बनाइदिएको रहेछ यस्तै छ कन्डिसन यो चाहिँ पहिला पुरै माटो फिलअप गरेको थियो अहिले चाहिँ पुरै यस्तो कन्डिसन छ यस्तो छ तर यो ठुलो पानी आयो भने त्यो जान्छ जस्तो लाग्यो मलाई त्यो के भन्छ ग्यापिङ जाली चाहिँ जाला जस्तो लाग्यो र खरे खोला चाहिँ पहिला चाहिँ हिउँदमा त सानो हुन्थ्यो नि त सायद आज त ठुलो होला किनकि पानी परिसकेको छ प्रायः खोलाहरू बढिरहेको छ नि त खोला पनि ठुलो हुन्छ तर हुन त फेरि प्रायः मान्छेले अब खेत रोप्ने मान्छेहरूले चाहिँ कुलो लैसक्यो हुन्छ नि त त्यसैले कुलो लैसक्यो होला त्यसले गर्दाखेरि खासै ठुलो त होइन होला त्यही पनि ठुलो नै होला यहाँ पनि यस्तो छ कन्डिसन यो चाहिँ खरे खोला यो चाहिँ खरे खोला हाम्रै गाउँतिरबाटको मुहान हो यो चाहिँ यहाँ आएर चाहिँ त्यो ठुलो भइसकेको छ खोला है गाइस म चाहिँ उदयपुर रोड आउन थालिसक्यो अब म लोकल गाडीमा चढेर पेसातिर जानेछु र अलिकति हतार पनि छ त्यसैले खास मेरो ब्याट्री ब्याकअप पनि त्यति राम्रो छैन नि त ब्याट्री पनि सकिन लागिसक्यो त्यसैले म लामो भ्लग पनि बनाउँदिनँ आजको भ्लग चाहिँ यति नै तपाईँहरूलाई कस्तो लाग्यो कृपया सबैजनाले चाहिँ यस भिडियो अन्त्यसम्म हेर्नु होला यदि मन पऱ्यो मलाई कमेन्ट पनि गरिदिनु होला र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले मेरो युट्युब च्यानल भिलेज लाइफ भ्लगले हेरेर चाहिँ साथ सपोर्ट पनि गरिदिनु होला भन्दै साथ सपोर्ट गरिदिनु होला जसले गर्दा फेरि अर्को नयाँ भिडियो बनाउनुको लागि पनि मलाई एउटा हुन्छ नि मोटिभेट होस् होइन साथ सपोर्ट चाहिँ सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै बाई फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ आजको लागि चाहिँ यति नै बाई